अलग टिभी नेपालमा तपाईलाई स्वागत छ। सब्स्क्राइब नाउ एन्ड प्रेस द बेल आइकन, नेभर मिस एन अपडेट। इस्मी सम्मत 1968 नोभेम्बर 19 ओखलढुङ्गामा जन्म भई हाल काठमाडौँमा बस्दै आउनुभएका नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको आइतबार राति 10 बजे निधन भएको छ। उनको स्वास्थ्यमा अचानक समस्या आएपछि उनलाई उपचारका लागि ओम अस्पताल लगिएको थियो। अस्पताल पुर्याए लगतै उनलाई तत्काल मृत घोषणा गरिएको थियो। उनको अचानक मृत्यु के कारणले भयो भन्ने खुल्नमा आएको छैन। 54 वर्षीय भट्टराईका एक पत्नी र छोरा रहेका छन्। करिब 3 दशकदेखि अभिनय र सिनेमा निर्माणमा सक्रिय रहँदै आएका भट्टराई उनले आफ्नो मान्छे छोडी गए पाप लाग्ला, देवर बाबु, कर्मयोद्धा, सो सिम्पल, ब्रासलेट लगायतका दर्जनौँ चलचित्र निर्माण गरेका छन्। स्वर्गीय केशव भट्टराईको आत्माको चिर शान्तिको कामना गर्दै यो शोक र वियोगको घडीमा उनको परिवारलाई हौसला मिलोस् भन्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ अलग टिभी परिवार। आयो तब पछि त्यो लग्यो मिति पुग्यो तारे र तर्दैन त्यो